अनि यहाँको चाहिँ म एउटा ठाउँ भिजिट गर्न जाँदैछु कि लाइक एउटा के स्मृति पार्क समथिङ छ कि सो म त रङ बाटो आइरहेको रहेछु नि त वीरगञ्ज जानेतिर आइरहेको छु तर नारायणघाट जाने बाटोतिर जानु पर्ने रहेछ टिकटक बनाउने कार्यक्रम हुँदै रहेछ होइन पाइँदैन भित्र छिर्न भन्दा भन्दै टिकटक बनाउने कार्यक्रम भइरहेको रहेछ कि यहाँनिर यहाँबाट पार्कको भ्यू हेर्ने हो गाइज आइपुग्यो म माथि सो गाइज के छ हल्ली चल्ली गाइज है अब यो 81 तराईको ठाउँ देख्दाखेरि त अचम्म लाग्यो होला होइन सो मेरो प्लानिङ केही थिएन यतातिर आउनेलाई सो काठमाडौँ 220 किलोमिटर यताबाट गयो 80 किलोमिटर सो गाइज अब 80 किलोमिटर काठमाडौँबाट उताबाट गयो 20 किलोमिटर भने चाहिँ तपाईँले बुझिहाल्नुभयो काठमाडौँबाट लगभग 80 किलोमिटर कुलेखानीतिरबाट झर्दाखेरि हेटौडा आउँछ सो म हेटौडामा छु गाइज है सो हेटौडा चाहिँ 81 आइयो होइन कामसाम पऱ्यो त्यस्तै साथीको बाइक लिने अनि त्यहाँदेखि काम थियो अनि त्यसपछि आइहाल्यौँ त्यो अनएक्सपेक्टेड टाइपको काम आइदियो अनि ठिकै छ विकेन्ड हो चल्दिउँ आज शनिबारको दिन होइन हिजो बेलुका राति आएको त्यही भएर हिजो भ्लग बनाइएन सो यहाँबाट गएको नि म खासै भ्लग बनाउँदिनँ अनि यहाँको चाहिँ म एउटा ठाउँ भिजिट गर्न जाँदैछु कि लाइक एउटा के स्मृति पार्क समथिङ छ कि सो हेलो नमस्ते एभ्रिवान सबैजना एकदम बबाल हुनुहुन्छ होला म पनि चिलमा घुम्दैछु गाइज होइन हतौडातिर होइन यहाँ ट्राफिक दाइलाई सोध्नु पऱ्यो एकचोटि त्यो स्मृति पार्क कता हो भाइ स्मृति पार्क जाने बाटो यही होइन स्मृति पार्क के भन्ने छ नि त शहीद स्मृति पार्क भन्ने कि के भन्ने यताबाट हो माथि हजुर ए उता माथि पो यो चाहिँ पूर्व जाने बाटो हो ए नारायणघाट जाने बाटो चाहिँ हो यो चाहिँ पूर्व जाने बाटो हो यो चाहिँ ए वीरगञ्ज ओके यताबाट म देब्रे लाग्नु पऱ्यो होइन चोकबाट हस् सो म त रङ बाटो आइरहेको रहेछु नि त वीरगञ्ज जानेतिर आइरहेको रहेछु तर नारायणघाट जाने बाटोतिर जानुपर्ने रहेछ सो ठिकै छ केही छैन होइन भन्न मैले सोधिहालेँ कि म पुरा चिलमा आइदिनँ कि यसो होइन अनि जान्छु म त एक्सप्लोर गर्छु के रहेछ कस्तो रहेछ ठाउँ हेर्छु त्यसपछि खासै घुम्ने गर्ने हुन्न हाम्रो होइन त्यही कामको लागि आएको कामै हुन्छ अनि मैले चाहिँ हल्का टाइम पा भएर चाहिँ म घुम्दैछु क्या गाइज है तपाईँहरूसँग घुम्नु पऱ्यो नि त होइन अब बुद्ध चोक गएर म देब्रे लाग्छु क्या बुद्ध चोक के भन्दो रहेछ बुद्ध चोक त होला हेटौडाको होइन सो हेटौडा रोकेको कुरेको झरेको थिएन नि त म पहिला अनि सट्ट स्मृति पार्क चाहिँ गइदिउँ भन्ने कुरा आयो होइन पछि आउने मौका कहिले मिल्छ टाइपको कि अनि त्यही भएर चाहिँ म आइहालेँ देब्रेबाट कहिले नि ओभरटेक नहान्नु होला गाइज है गाह्रो पर्छ सो गाइज बुद्ध चोक भन्ने चाहिँ यही रहेछ जस्तो छ है अब यो अटोले यस्तो पेलिदिन्छ यार मलाई अटो यही त तराईको बाटोमा सबभन्दा झ्याउ क्या अटो र सफारी यति धेरै हुन्छ नि लास्टै गिरी हान्दिने क्या यहाँबाट देब्रे जा भने नारायणघाट जानलाई हुन्छ भाइ शहीद स्मारक पार्क जाने यताबाट होइन सो यताबाट जाने रे मैले त एक्चुअली कन्फर्म गर्न सोधेको बायाँ भन्नुहुन्थ्यो त्यो पुलिस दाइले होइन तर कन्फर्म गर्नु पऱ्यो नि त अब नारायणघाट जानेतिर लागेँ म गाइज होइन यहाँबाट के गरे यार लास्टै अटोले त अति गिरी हान्दिने यार सो नारायणघाटतिरबाट हेटौडा आउँदै हुनुहुन्छ भने चाहिँ यो सिधी छैन हनुमानको खत्रै हनुमानको छातीभित्र राम सीता के बब्बाल रहेछ यार देख्दै दामी हुन्छ नि त यहाँबाट अर्को मन्दिर पनि रहेछ यहाँबाट 3-4 किलोमिटर जान्थ्यो अनि बस्तीपुर रे यता कतै पुग्नु पर्दैन हामीलाई जाने हो मस्त लाएर त्यो हामीलाई भन्यो तपाईँहरूलाई र मलाई भनौँ होइन अब यहाँ अर्को बुद्धको मूर्ति नि बनाउँदै रहेछ तर हेटौडा चाहिँ रमाइलो रहेछ है पुल वरिपरि यो दामी है डाँडा पाखा छहराले रे के मजा आउने हो 3-4 किलोमिटर भन्थ्यो आइपुग्यो त आइपुग्यो छैन होला माता पाथिभरा दरबार पाथिभरा मन्दिर यता माथि रहेछ सो यहाँ दाहिनेमा चाहिँ यस्तो बोर्ड आउँदो रहेछ यहाँबाट भित्र छिर्नु पर्दो रहेछ होइन
जस मेनको हेटौडाको त्यो बुद्ध चोकबाट चाहिँ लोकेसन दिइरहेको छु क्या मैले हुन्छ नि त आउने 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 टक्कै यहाँबाट माथि जाने अनि यहाँबाट माथि गएर यहाँ दाहिने लाग्ने ठाउँ छ अरे दाहिने लागेपछि चाहिँ पुग्छ अरे क्या त्यहाँनिर हुन्छ नि त सो अब यहाँबाट दाहिने लाग्ने ठाउँ छ अरे फेरि होइन कता हो होइन जम यहाँ दुईवटा बाटो छुट्या रहेछ नि त अनि यहाँबाट दाहिने लाग्नु पऱ्यो अरे शहीद स्मारक जाने बाटो लैयो सो शहीद स्मारक अब पुग्न लाग्यो होला हो अब त आइहाल्यो होला धेरै त्यस्तो म्यापमा हेर्दा त्यस्तो टाढा देखेको थिएन कि म कुन चाहिँ कताको हाइवे छिर्ने भन्ने चाहिँ कन्फ्युज भएर रहेछु ऊ त्यहाँनिर हो कि जस्तो लाग्यो मलाई होइन लोकेसन पनि बबाल छ जस्तो छ अलि हाइटमै छ जस्तो छ हेटौडा छ तर फुल तराई जस्तो छैन हल्का डाँडा काँडा वरिपरि नदेखिने टाइपको हुन्छ नि तराईमा त त्यहाँ यहाँ चाहिँ हेटौडामा त्यस्तो लागेन है मलाई होइन सो अब धेरै घुमाएको छैन हेटौडा त्यही भएर नि हुनसक्छ सो त्यही त हो धेरै घुमेपछि थाहा हुन्छ होला नि त यहाँ अब शहीद स्मारक यही होला शहीद स्मारक त अब अझै होला नि त कति छ होइन यहीँतिर होला कता शहीद स्मारक भन्दै हिँड्दा चाहिँ म अघिदेखि होइन हुन्छ नि धेरै नै हाइटमा छ जस्तो छ है देखिनु थाल्यो ल यही हो पार्क चाहिँ सायद यहाँ माथि जस्तो लाग्यो पार्क होइन हामी ठ्याक्कै पुग्यौँ तपाईँ अनि म हामी भनेर त हामी त हो नि होइन तपाईँ र म त हो नि हामी अरू को हुन्छ र हामी होइन यहाँतिर त पक्कै पार्किङ सार्किङ यहाँ हुनुपर्ने हो त्यहाँ देखिनु थालिसक्यो हामी स्तम्भहरू हुन्छ नि स्तम्भहरू देखिनु थालिसक्यो खेलाउन यहाँ सब छ रहेछ कि बवाल ल आइपुगेँ म यो ठाउँमा होइन खत्रै रहेछ सो गाइज वी आर एट स्मृति पार्क होइन बल्ल अनि हिँड्दैछु लास्टै ठुलो छ अरे कि यो पार्क चाहिँ होइन मलाई अचम्म लाग्यो कि त्यो कुरो छ मजाले घुम्न 1 घन्टा लाग्छ अरे कि सो यो मेन इन्ट्रान्स गेट यो भइहाल्यो यु क्यान सी हियर अनि त्यसपछि त्यहाँबाट भर्खर छिरा मात्रै हो होइन यहाँ चाहिँ जू टाइपको पनि रहेछ नि त यहाँ टक्क हेर्नु तपाईँले देख्न सक्नुहुन्छ यहाँतिर होइन बाँदरहरू के घर आयोहरू पनि राखेको रहेछ जस हुच्चिल यहाँ हेरौँ न हुच्चिल कस्तो हुँदो रहेछ जराए कस्तो हुँदो रहेछ यहाँ पोन्डा पनि रहेछ पोन्डा एक राउन्ड घुमौँ होइन अनि त्यसपछि हामीलाई यो जनावर त हेरेर त होइन के रहेछ यहाँनिर ल स्क्रिनसट गर्ने हेर्ने त कि पज गरेर हेर्ने कस्तो स्क्रिनसटै गर्नु पर्दैन होइन म दिमाग खराब के अनि अब यहाँभित्र टिकटक बनाउने कार्यक्रम हुँदै रहेछ होइन पाइँदैन भित्र चिर्न भन्दा अन्दै टिकटक बनाउने कार्यक्रम भइरहेको रहेछ कि यहाँनिर भित्र पाइन्न रहेछ होइन तपाईँहरू पनि त्यस्तो नगर्नु होला सो त्यो पोन्ड दिस इज अ पोन्ड बिचमा होइन एउटा पोन्ड रहेछ कस्तो हात गलेको यार भ्लग गर्ने रहेछ भ्लग गर्नु नि पिकनिकमा गरेको त लास्ट टाइम त्यही भ्लग गर्न गाह्रो भने चाहिँ पोन्ड रहेछ अनि यतातिर नि गएर यहाँ म गइसकेपछि होइन बाँदर साँदर बिस्तारै हेरौँ ल यो पार्कमा होइन गाइस यो पार्कमा के छ क्या अस्ति अजुवालाई चाहिँ यता के छ यो भा छ क्या यता अनि यहाँ पुल 10 रुपियाँ तिरेर पुल चढ्नु पर्ने रहेछ होइन जङ्गल बिचको झोलुङ्गे पुल होइन हामी चाहिँ अब यो जङ्गलको पुल तर्न मन लाग्यो सो जङ्गलको बिचको झोलुङ्गे पुल हो यो चाहिँ होइन कस्तो हिँड्दा नि लिन्टिङ हल्लिँदो रहेछ पुरा तल खोज छ क्या जङ्गलको बिचमा होइन दामी खोज रहेछ कि हुन्छ नि त यहाँ पुल यो कृपया पुल हल्लाउन मनाइ छ अरे पुल नहल्लाउन लगाइछ नहल्लाउ रे भाइ पुल
पुल हल्लाउनु हुँदैन पिट्छन् रे पुल हल्लायो भने त के चाहिँ हिरण छ यहाँ भाइ हो र खै कहाँ छ मलाई देखाउनु मैले हिरण चिनेकै छैन मलाई चिनाउ त भाइ हिरण कुन चाहिँ हो खै त्यहाँनिर हिरण रहेछ त्यहाँ लगाएर त्यही हो हिरण रहेछ हिरण गाइस हिरण पुल हल्लाउन पाइएन समातेर हल्लाउन पाइएन तर हिँड्दाखेरि हल्लेको चाहिँ हल्लो छैन समातेर हल्ला जस्तो गर्न चाहिँ पाइएन तर यहाँनिर मदन भण्डारीको शालिक रहेछ ठ्याक्कै यो पुल सकिने बित्तिकै दिस इज मदन भण्डारीको शालिक गाइस शालिक कहाँबाट घुम्छ फेरि घुम्न त मिल्न पर्ने अन्त होइन शालिक त खतरा मान्छे हो रे उहाँ पनि भन्छन् है मलाई थाहा छैन खास यस्तो राजनीतिक कुराहरू खतरा मान्छे हो रे मानौँ न होइन यो चाहिँ हेटौडाको पिकनिक स्पट पनि रहेछ यहाँतिर पिकनिक चल्दैछ तलतिर होइन सो दे आर इन्जोइङ पिकनिक सो हामी पनि यताबाट जाउँ नि त यताबाट जता गए पनि धेरै नै ठाउँ जस्तो फिल हुने हो यहाँ त लास्टै ठुलो रहेछ यार पार्क त बगैँचा जस्तो दामी छ यार पुरा हुन्छ नि बगैँचा पनि दामी छ कस्तो सफा पनि सफा रहेछ है भित्रपट्टि म्यानेज पनि वेल म्यानेज चाहिँ रहेछ पिकनिकमा छिरेर खाइदिनुपर्छ क्या यार गाइज बाटो भनेको नि गाइज आफैले एनालाइज गरेर हिँड्नुपर्ने वाला बाटो हुँदो रहेछ क्या हुन्छ नि त उहाँ अगाडि हिँडिरहेको आन्टीहरू यताबाट हिँडिदिनु भएन उहाँहरू पिकनिकतिर जानु लाउनु भएको रहेछ क्या मलाई माथि जान्थ्यो क्या यो माथि अनि त्यसपछि म माथि पछाडि डुसेर गएको त उहाँ त पिकनिकतिर गइदिरहनु भएन म त यतै आउनु होला भनेको यहाँ कपालहरू दामी दामी हुँदो रहेछ डेट बस्ने हेटौडातिर गयो हुनुहुन्छ भने चाहिँ डेट बस्ने यहाँ हुन्छ रहिला रहेछ ठाउँ यस्तो ठुल्ठुलो ठाउँ छ यस्तो ठुल्ठुलो ठाउँ छ कोप्चा सोप्चा नि खत्रै छ होइन अनि त्यो कसैले नदेख्ने रमाइलो यता त्यता हुन्छ नि त सो अलिकति डिस्टर्ब छ होइन डिस्टर्ब भन्नाले नै यहाँ कन्सर्ट चल्दैछ क्या शान्तिनो सो त्यही भएर चाहिँ हो के रहेछ यहाँनिर पसेर पढ्नु होला है गाइस मलाई त पढ्न मन लागेन आन्टीहरूको फोटोसुट चल्दै रहेछ खतरा खालको म चाहिँ फोटोसुट भन्दा पनि यो चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको शालिक है यो माथिको विश्वेश्वर प्रसाद कोइराला को ठुल्ठुलो मान्छेहरूको शालिक छ जस्तो गाइज हेर्दा त यार उहाँ को हुनुहुन्छ फेरि उहाँको नाम लेखाएको छैन फेरि उहाँ को हुनुहुन्छ उहाँको नामै देख्दिन्थ्यो यार म त गाइज ल यता बाटै सकिएछ नि बाटै सकिएछ नि ल अब यहाँ माथि के जाने होइन यता होला नि त उता साइडमा होला शालिकहरू सब हिँड्दिउँ यहाँबाट निस्केर त्यो चढ्दिउँ धेरै त यो घुमेरै सकिँदैन यार यो ठाउँ के घुम्ने यार सो गाइस अब चाहिँ हात गल्दैन होइन मैले ट्राइपोड लगाइसकेँ ट्राइपोड नहुँदा उडै हात गल्दिने क्या टक्कै देखाउनै सजिलो हुन्छ पुष्पलाल श्रेष्ठ होइन उहाँ चाहिँ अनि उहाँ चाहिँ खै को पढाइदिएँ मैले बिर्सेँ फेरि उहाँ चाहिँ को हुनुहुन्छ पुरा शहीदहरूको होइन ठुल्ठुलो काम गर्नेहरूको राखेको छ क्या हामी हुन्छ नि त सो यहाँबाट फेरि झरेर फेरि यस्तो फाउन्टेन चलिरहेको छ फाउन्टेनमा मान्छे हुनुहुन्छ क्या पुरै भिड छ सो आई विल नट बी गोइङ देयर परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको सो म त्यहाँ माथि चढ्न जान्छु त्यो पहेँलो चढेको मलाई वाइल्ड रमाइलो लागिरहेको छ म त्यही पहेँलो चढ्न जाने अब माफुले माथि पुगेर भ्यू देखाउँछ पार्कको बबालवाला वाकिङ भइरहेको क्या आज सो आई विल बी क्लाइम्बिङ दिस वान क्या माथि चढिदिने हो बाल हो होइन माथि चढेर पार्कको भ्यू हेर्ने हो होइन कस्तो छ भनेर सो यहाँ केही क्राइटेरियाहरू छ कि छैन थाहा छैन खिच्न पाइन्छ पाइँदैन थाहा छैन मैले बाल नदेर खिचिरहेको छु सब कुरा होइन सो
पाइँदैन भने नि आइएम सरी होइन म बन्द गर्न सक्छु केही छैन मान्छेहरू झर्दै हुनुहुन्छ झर्ने बित्तिकै म चढ्न थालिहाल्ने हो माथि पुगिहाल्ने हो क्या कस्तो दिन्छ So let's get started. Let's get going. यहाँबाट पार्कको भ्यू हेर्ने हो गाइज आइपुग्यौँ म माथि कहाँ यो नाखाल नभए भने ठाउँसम्म हो अरे क्या पार्कको एरिया होइन मजाले घुम्न 1 घन्टा लाग्छ भन्थ्यो मै छिरे आधी घन्टा हुनु होला तर मैले त्यहाँ कति बाटोहरू छोड्दै आइछु कि सबै घुमेर पनि भ्याइन्न नि त सो यो चाहिँ म हो मेरो पछाडि पार्क हो यो थम्बनेल ल थम्बनेल पिक्चर मजा आउने रहेछ एक्लै छु यार माथि नि अर्कै टाइपको हुन्छ फ्रिडम टाइपको भइरहेको क्या बोल्न जे बोल्दैन टाइपको होइन यो चाहिँ जङ्गल यो पिकनिक स्पट यो मेन पार्क यो चाहिँ यो के भन्छ होला है गेट साइड हो क्या मेन गेट हुन्छ नि छिर्ने गेट हो यो चाहिँ सो म चाहिँ यहाँनिर आइसकेँ यहाँबाट तल पुरा फराइँदा स्या फ्या भयो होइन थाक्नु चाहिँ थाकेन हो हे गाइस है इग्नोर माई साहस एउटा भित्र छिर्नु चाहिँ मिल्दैन रहेछ ताल चलाएर छ हेटौडाबाट त्यही 3-4 किलोमिटर 4-5 किलोमिटर कति छ होइन ठाउँ चाहिँ बबालो सो आई थिङ्क इट्स टाइम टु से गुड बाई टु दिस प्लेस होइन कोलम्बस चलेछ खेल्न मन छ होइन तर नखेलौँ होला है खेलौँ जस्तो लागेन तर एक्लै के खेल्ने होइन रमाइलो नि हुँदैन न क्यामेरा समाउने न केही कोलम्बस चाहिँ चलिरहेको रहेछ है भर्खर चल्न थाल्यो फेरि सुइङ आवाज बजिरहेको थियो दिस वान इज द टप अफ दिस शहीद स्मारक पार्क होइन ठाउँ चाहिँ चिल रहेछ बवाल जङ्गलको बिचमा के मजा लाग्यो मलाई चाहिँ गाइस गर्मी छ है वाइल्ड लस्सी खानु मन लाग्यो मलाई होइन सो लस्सी खान जाँदैछु हो लस्सी खाएर भेट्ने हो कि पहिला मागौँ न त त्यहाँ लस्सी छ लस्सी छ सो गाइस घाममा हिँडिसकेपछि चिल लस्सी क्या दामी हो नि त होइन घाममा यति हिँड्छ यस्तो मजा आउने क्या शीतलमा बसेर त छाएर बसेर वा पुरा उ छ क्या त्यहाँनिर कोलम्बस चल्दैछ होइन कोलम्बसको साउन्ड आइरहेको तर त्यहाँ आएर होला सो अब चाहिँ म यहाँबाट निस्किन्छु आफ्टर कम्प्लिटिङ दिस लस्सी हेटौडामा अन्त कहीँ घुमिन्न होला कसै कामले आएको होइन सो यो घुमेको चाहिँ मैले भ्लग बनाइहालेँ होइन भ्लग बनाउनु त छोड्नु भएन नि त होइन सो जब तल जाँदा भेटौँ ल लस्सी खाइसौँ पहिला सो अगाडि बाहिरपट्टि गैँडाको पिक्चर रहेछ गैँडाको मूर्ति रहेछ यार अनि अब यहाँबाट निस्किन्छु म पार्कबाट हिँड्यो घुम्यो लस्सी खाइयो रमाइलो भयो गाइज होइन पार्कको यात्रा लगभग मैले 45 मिनट आधी घन्टा जस्तो पार्कमा बिताएँ बवाल रहेछ पार्क जे होस् राम्रो लाग्यो काठमाडौँमा यतिको पार्क छैन यार कहीँ पनि यतिको फेसिलिटी युक्त हुन्छ नि यतिको ब्युटी नेचुरल ब्युटी भएको पार्क काठमाडौँमा चाहिँ मैले देखाएको छैन गाइज होइन यो ठाउँले चाहिँ मलाई एकदम दामीवाला भाइस दिइरहेको कि सो अब अघिको बाटो हेटौडा फर्किने होइन जाँदाखेरि के भ्लग गर्ने भएर सो यति नै गरौँ गाइस आजको लागि होइन स्मृति पार्क अब हेटौडा आउँदै हुनुहुन्छ नि यो ठाउँ चाहिँ नछोड्नु होला भन्न चाहन्छु होइन मलाई सही लाग्यो यो ठाउँ सो द्याट्स इट फर टुडे गाइज मान्छे हुनु रहेछ होइन सब्सक्राइब भिडियो मन पऱ्यो भने लाइक गर्नु होला केही सजेसन छ भने कमेन्ट गर्न सक्नुहुन्छ केही क्वेरिजहरू छ भने इन्स्टामा डिएम गर्न सक्नुहुन्छ इन्स्टाको आइडी मेरो डिस्क्रिप्सनमा हुन्छ सब्सक्राइब अझै गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला सब्सक्राइब गरिसकेपछि बेल आइकन दबाउन नबिर्सिनु होला सो द्याट्स इट फर टुडे गाइज ड्राइभर बाजे साइनिङ अफ फर नाउ सी यु इन द नेक्स्ट भिडियो बुम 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 बाइ